नमस्कार, रातोपाटी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा छु। सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि जारी गरेको लकडाउनको आज 62 दिन 2076 साल चैत 11 गते सरकारले लकडाउन जारी गरेको थियो। आज 2077 साल जेठ 11 गते। यो बिचमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुनसान ठप्प काइरह्यो। तर तपाईँले मेरो पृष्ठभूमिमा आज देखिरहनु भएको छ, धेरै मान्छेहरूको भिड देखिरहनु भएको छ। आज खास गरी दुईवटा देश जापान र अमेरिका प्रस्थान गर्नका लागि यात्रुहरू अहिले यहाँ प्रतीक्षामा बसिरहेका छन्। सबैभन्दा बढी कोरोना भाइरसको सङ्क्रमण फैलिएको अमेरिका र जापानमा करिब करिब नियन्त्रणमा आइसकेको छ। चार्टर गरिएको विमान मार्फत यात्रुहरू ती देशमा जाँदैछन्। नेपालबाट पहिलो पटक र ती देशबाट फर्केर आएको केही समयपछि जान लागेका यात्रुहरू के भन्छ, आज म तपाईँलाई यो देखाउँदैछु। तपाईँ कहाँबाट आउनुभएको? मेरो घर चाहिँ चितवन हो, अनि त्यस पछाडि माइत चाहिँ सिन्धुपाल्च। अनि कुन देश जाँदै हुनुहुन्छ अहिले? अहिले युएसए अमेरिका। तपाईँ उतै बस्नुहुन्छ कि पहिलोचोटि जानु लाग्नु? म उतै बस्छु। कहिले आउनु भएको नेपाल? मार्चको 9 गते आएको, म आउने बित्तिकै अब 10-15 दिनमा अनि बन्द भयो, अनि त्यस पछाडि अहिले जान लाग्यो। ए हजुर, के गर्नुहुन्छ अमेरिकामा तपाईँ? युएसमा म के गर्ने, अब काम जाने दिने काम गर्छु। ए हजुर, जस्तो अब अहिले यो कोरोना भाइरसको सबैभन्दा बढी सङ्क्रमण अमेरिकामा भइरहेछ, कतिको डर फिलिङ भइरहेछ? डर त त्यस्तो मलाई केही पनि फिल भएको छैन, अब किनभने आफू अब सेफ्टी हुनु पऱ्यो होइन, अनि त्यसपछि अब यो ग्लोभ्स लगाइरहेको छ, अनि मास्क लगाइरहेको छ, अनि अलिक सोसियल डिस्टेन्स हुनुपर्छ भने, तर यहाँ चाहिँ अलिकति सोसियल डिस्टेन्स छैन होइन, भए पनि मलाई त्यस्तो फिल चाहिँ भएको छैन। ए हजुर हजुर, अनि कसरी आइपुग्नु भयो लकडाउनको कारणले यहाँ एयरपोर्ट्समा आउन कठिनाइ त्यस्तो केही भयो कि भएन? कठिनाइ त सबै अब हुन्छ नि, कागज पेपरहरू अब उता जिल्लाबाट चाहिँ पेपर बनाएर पास बनाएर, अनि त्यसपछि आरटिडी टेस्टहरू सबै पेपरहरू लिएर आएर अनि आइपुगेको यहाँसम्म। ए हजुर, अनि अब भनौँ न, निकै लामो समय लकडाउनमा बस्नुभयो नेपालमा, अब फेरि अमेरिका फर्किँदै हुनुहुन्छ, कस्तो लागिरहेछ? एकदमै खुसी लागिरहेछ नि, यो चार्टर प्लेन गर्नुभएको जुन चाहिँ एयरलाइन्स छ होइन, उहाँलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु, एकदम धेरै खुसी लागिरहेछ। तपाईँ यो हुन्छ नि अलिक बढी पैसा पर्ने त्यस्तो भयो कि भएन यो चार्टर गरेर जाँदाखेरि, अथवा अगाडिको जति नै भयो कि के छ यो शुल्कमा? अब त्यो त भइहाल्यो नि, प्लेन त अब हुन्छ नि महँगो, एकदम एक्सपेन्सिभ त भयो होइन, अब यस्तो बेलामा भएर नै होला भनेर, अब आफूसँग जति छ जसरी हुन्छ होइन, अब आफ्नो बालबच्चाहरू हुन्छ, आफ्नो प्रब्लम हुन्छ, अनि त्यसको कारणले पनि जानुपर्ने हुन्छ। कति जति महँगो पऱ्यो यो अघि पछिको नियमित रूपमा? अघि पछिको निमा त अब डबलै भनौँ न, डबलै भन्नाले कति जति ठ्याक्कै तपाईँले भयो? अब मलाई त अब 2540 परिरहेको छ डलर, 2540 डलर, ए 20 डलर, 2520 डलर। ए हजुर, अब अरूलाई त कति भएर चाहिँ थाहा छ, त्यही नि सेम द रेट होला आई थिङ्क होइन। तपाईँ बस्ने ठाउँमा चाहिँ के छ, कोरोना भाइरसको सङ्क्रमण के छ अमेरिकामा? त्यस्तो केही पनि छैन, हल्का अलिक सबैतिर स्टेटमा त छँदैछ होइन, भए पनि त्यति धेरै आत्तिहाल्नुपर्ने चाहिँ छैन। कुन राज्यमा भन्नुभयो तपाईँले? म चाहिँ वासिङटन स्टेटमा छु हजुर, सियाटल मेरो चाहिँ इन्टरनेसनल एयरपोर्ट। तपाईँको परिचय दिनुहोस्। म पुरुषोत्तम पहाडी। हजुर, कहाँबाट आउनुभएको? म यहाँ लोकन्थलीबाट। लोकन्थली? लोकन्थली, कहाँ जाँदै हुनुहुन्छ? छोरी जाने हो। छोरी कुन ठाउँमा जाँदै हुनुहुन्छ? अमेरिका। अमेरिका, ए कहिले आउनु भएको थियो नेपालमा? तिन चार महिना भइसक्यो। प्रेसिडेन्ट ट्राभल्सबाट चार्टर फ्लाइट गरेर हामीले एम्बेसीलाई भनेको थियौँ, एम्बेसीले त्यताको इन्फर्मेसन थियो, अनि हामी जस त्यताबाट टिकट मिल्यो। अनि तपाईँको नाम पनि भन्नुहोस् न। प्रज्ञा सुब्बा। कति समय भयो तपाईँ अमेरिका बस्नुभएको? 12-13 वर्ष। ए हजुर हजुर, जस्तो अहिले अब कोरोना भाइरसको एउटा त्रास पनि छ, कतिको डर लागेको छ सबभन्दा धेरै अमेरिकामै फैलिरहेछ? त्रास छ नि, मास्क चाहिँ लाउन मिल्दैन बच्चालाई। ए हजुर, मलाई पनि लाउनु दिँदैन, छ नि त्रास त। जस्तो तपाईँ चाहिँ भनौँ न उहाँको बुवा हुनुहुन्छ, कतिको अलिकति चिन्ता डर कस्तो महसुस भइरहेको छ यो बेलामा छोरीलाई अमेरिका पठाउँदा? खासै जिन्दगी भनेको आँट हाँसो कुरो हो, सजग हुनुपर्छ होइन, चिन्ताले चिन्ता पुर्याउँछ, त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने कर्तव्यहरू गर्दै जाने हो, जानुपर्छ, गर्नुपर्छ, गरिहाल्ने हो, त्यसले गर्दा खासै त्रास मान्नु हुँदैन, सबैलाई सन्देश पनि मेरो यही। मेरो नाम चाहिँ राजु लामा, म चाहिँ अहिले सिन्धुपाल्चोकबाट, सिन्धुपाल्चोक चौताराबाट। कहाँ जाँदै हुनुहुन्छ अहिले? जापानमा। हजुर, कसरी मिल्यो यो लकडाउनको बेला एयरपोर्ट पुरै बन्द थियो? हजुर, पुरै बन्द थियो, अब
म लगभग नेपाल आएको चाहिँ जापानबाट आएको चाहिँ आज ठ्याक्कै 103 दिन भयो जानुपर्ने म चैत 10 गते नै थियो मार्चको 23 तारिक थियो लकडाउन गरेर जान पाएको थिएन अनि अहिले चाहिँ यो विभिन्न ट्राभल्स कम्पनीहरू चाहिँ अब चार्टर फ्लाइट गरेर लाने व्यवस्था मिलाउनु भएको रहेछ जानु पाउँदैन जस्तो लाग्थ्यो अनि फेरि आज चाहिँ बल्ल बल्ल लास्टमा एउटा ट्रिप मिल्यो र अनि तपाईँ जापानै बस्नुहुन्छ हजुर म उता बसेको लगभग 7 वर्ष हुन लाग्यो 7 वर्ष भयो है हजुर अहिले कोरोना भाइरसको चाहिँ त्रास छ होइन अब यस्तो बेलामा चाहिँ परिवारबाट नजानु भन्ने चिन्ता व्यक्त गर्ने त्यस्तो भयो कि भएन तपाईँको हजुर त्यो अब चिन्ता परिवारसँग छुट्टिन मन त थिएन अब छैन पनि अब के भन्नु अब उता अब मेरो कलेज जोइन छ अहिले म पढिरहेको युनिभर्सिटी जोइन गरेको मेरो लास्ट इयर छ अब त्यही भएर मेरो अहिले 3rd year भएको भए चाहिँ सायद नगए पनि खासै फरक पर्दैन थियो लास्ट इयर भएर अब ग्रेजुएसन टाइममा कम्पनीहरू खोज्नुपर्ने एकदम गएर अब ग्रेजुएसनका लागि प्रिपेयर नगरे ग्रेजुएसन नहुने सम्भावना धेरै हुन्छ त्यही भएर चाहिँ जानै पर्ने भएर चाहिँ जान खोजेको होइन नभए चाहिँ अब यतै बस्ने मन थियो परिवारसँग म राजु कार्की के गराउँछ अमेरिकामा तपाईँले चाहिँ म पनि अमेरिका यसो के अरे मेरो फ्यामिली उतै छ त्यही भएर जानु लाग्यो सर्ट टर्मको लागि ए हजुर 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 ए अनि यो प्रोसेस कसरी मिलाउनु तपाईँले ए यो चाहिँ अहिले प्रेसिडेन्ट्स ट्राभल्स एन्ड टुर्सले युएस एम्बेसीसँग उयो गरेर कोलाबरेसन गरेर भन्नाले G2G चाहिँ हजुरको सबैलाई यहाँबाट त उता चल्दैन नि त यहाँबाट जस्तो अब फ्लाइटहरू चार्टर यहाँबाट कतारसम्म चार्टर गरेर कतारबाट उता रेगुलर सेड्युलको फ्लाइटमा लान लागेको छ त्यही भएर त्यसमा जानु लाग्यो जस्तो अहिले अमेरिकामा कोरोना भाइरस सङ्क्रमण धेरै फैलिरहेछ होइन कतिको डर लागिरहेछ परिवारबाट नजा भन्ने त्यस्तो पनि हुन्छ नि त यस्तो सङ्क्रमण डर त अलिअलि भइहाल्छ होइन आफ्नो पर्सनल सेफ्टी यसो मेन्टेन गरेर जानु पऱ्यो तपाईँ कुन ठाउँमा जाँदै हुनुहुन्छ अमेरिका नर्थ क्यारोलाइना म रमेश सापकोटा तपाईँको घर चाहिँ म ललितपुर कुन ठाउँ हो धापाटे कुन चाहिँ साँदै हुनुहुन्छ अहिले तपाईँ म अहिले युनाइटेड स्टेट्स अफ अमेरिका तपाईँ अमेरिकाबाट नेपाल चाहिँ कहिले आउनु भएको थियो February 25 आएको ए हजुर भने धेरै पो भइसक्यो सर 3 महिना भनेपछि लकडाउनको राम्रो अनुभव गर्न पाउनुभयो बिल्कुलै कहिले जान खोजिरहनु भएको थियो तपाईँले मेरो फ्लाइट हुनुपर्ने थियो अप्रिलको 1 तारिक हजुर अहिले अमेरिकामा सबभन्दा धेरै कोरोना भाइरसको सङ्क्रमण फैलिरहेको छ तपाईँ फेरि उतै जाँदै हुनुहुन्छ कतिको डर महसुस भएको छ अवश्य पनि मानिस भएपछि डर त लाग्ने स्वाभाविकै हो तर मेरो परिवार उहीँ छ त्यस कारणले गर्दाखेरि म जानुपर्ने बाध्यता नै छ तपाईँ बस्ने राज्यमा चाहिँ के छ यो सङ्क्रमणको अवस्था कस्तो छ त्यो अमेरिकाको एउटा हटस्पट मध्येको एउटा ठाउँ पनि हो मिसिगन म मिसिगन स्टेटमा बस्छु र मिसिगन चाहिँ प्रभावित क्षेत्रहरूमध्ये एउटा क्षेत्र हो अब त्यहाँ गएर कसरी बस्नुहुन्छ त तपाईँ के काम गर्नुहुन्छ त्यो ठाउँमा तपाईँले मेरो आफ्नै काम छ अफिसमा काम गर्छु तर अब गएपछि केही समय त पक्कै पनि क्वारेन्टिन बस्नु पर्ला होम क्वारेन्टिन नै त्यस पछाडिका दिनहरू के कस्ता रहन्छन् अब भविष्यलाई बताउला सबैको सबैभन्दा राम्रो रातोपाटी .com